नमस्ते साथीहरु, रामनीत फन च्यानलमा स्वागत छ। आज म नयाँ भिडियो साथ उपस्थित भएको छु। आज म तपाईहरुलाई कसरी युट्युब सर्ट्स अपलोड गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। युट्युब सर्ट्स भन्ने अप्सन नेपालमा VPN युज नगरिकन आउँदैन। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ युट्युब सर्ट भन्ने अप्सन छैन। मैले पहिले इन्स्टल गरिसकेको छु। म यसलाई ओपन गर्छु। ओपन गरेपछि कनेक्ट थिच्नुहोस्। फेरि एपलाई ब्याक नगर्नुहोस्। हाम्रो एप VPN कनेक्ट भयो। अब हामी युट्युबमा छौं। अब युट्युबमा गएपछि यो गएपछि हामीले प्लस बटनमा थिच्नेछौँ। प्लस बटन इन्टरफेस आउँछ। यहाँ क्रिएट अ सर्ट बेटा भन्ने आउँछ। त्यहाँ थिच्नु। अनि तपाईहरुले आफ्नो डिभाइसको फाइलबाट नै हाल्न सक्नुहुन्छ। यहाँ डिभाइसको फाइलमध्ये कुनै पनि एउटा चुज गरेर हाल्न नि मिल्छ। मैले अहिलेको लागि यो चुज गरेको छु। त्यसपछि नेक्स्ट थिच्नु होला अनि यसको टाइटल लेख्नु होला पहिला। म यसको टाइटललाई स्वीट क्याट भनेर लेख्छु। अनि ह्याशट्याग सर्ट्स ह्याशट्याग युट्युब सर्ट्स लेखेपछि तपाईहरुको यो भ्यू बुस्ट हुन्छ। अनि स्वीट क्याट ह्याशट्याग सर्ट्स ह्याशट्याग युट्युब सर्ट्सलाई कपी गरेर डिस्क्रिप्सन बक्समा नि हालिदिनु होला। अनि अपलोड भन्ने बटन थिच्नु होला। यो अपलोड भएपछि यसको युट्युब स्टुडियोमा गएर इम्बेडिङ पनि अफ गर्नु होला। तपाईले देख्नु हुन सक्छ हाम्रो युट्युबको भिडियो अपलोड हुँदैछ। यसरी हामीले सर्टहरु नेपालमा नि अपलोड गर्न सक्छौं।